जेठ मसान्तर सम्म जारी गरेको निषेध आदेशलाई चाहिँ अब सारिक गते देखि सात गते सम्म त्यो खाप गर्ने निर्णय गरेको छ आज आज लाखको भक्तपुरका साथीहरूले निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ खाद्यान्न तरकारी फलफुलमा माछा मासु लगायतको वितरणको लागि हामी 11-9 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्वाचनमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर प्रयोग गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माण का कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन गर्ने अवस्था थिएन। अब यसलाई पनि अब हामीले दैनिक 4 बजे बेलुका 4 बजेदेखि खोल्न दिने हुन्छ। किनभने 4 बजे राख्यो भने अब 4 बजे पसल खोल्न दियो भने उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस्। बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका छौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषि सँग सम्बन्धित मल घिउ होइन त्यसपछि अत्यावश्यक त्यो कुराहरू त्यो पनि निर्माण हुन्छ ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पऱ्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिभी परेका व्यक्तिहरूको लागि कुटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कुटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ यो अब अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने पठन पाठन गर्न दिने भनेको छ। अब मेन हामीले अहिले मोटामोटी थप गरेका विषय हुन्, अरू चाहिँ साबिक बमोजिमै गरेका छौँ। अब अहिले कोरोनाको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब यो एक हप्तापछि चाहिँ अझ हामी थप सेक्टरहरू कसरी सहजीकरण गर्ने भन्ने विषयमै सोचिराखेका छौँ र समस्यामै आएका इस्युहरूलाई चाहिँ सम्बोधन गर्दै कोरोनासँग हामी लड्दै जुझ्दै चाहिँ हामीले चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ घटाउनु पर्ने अहिले चुनौती छ। एउटा लाइफलाइन पनि कसरी सञ्चालन गर्ने र कोरोनाको सङ्क्रमण दर पनि कसरी घटाउने, दुईवटा चुनौती छन् हामीसित। त्यो चुनौतीको तालमेल मिलाउँदै हामी आवश्यक निर्णय गरेका छौँ। यो निर्णयहरूको कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हुनेछ, त्यो पालन गर्नुपर्ने हामी सबैको कर्तव्य हुनेछ। अब यसमा हाम्रो व्यापक अनुगमन पनि हुन्छ। अहिले हामीले पछिल्लो चरण चाहिँ अब मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। हाम्रो मुख्य उद्देश्य मास्क लगाएको छ कि छैन त्यो प्रहरीले हेर्छ, अनुगमन गर्छ र मास्क नलगाउनेलाई कडा कारवाही गर्छ, होल्डिङ गर्छ, जरिमाना गर्छ। र अर्को भिडभाड जन्य गतिविधि रोक्ने होइन, अब जस्तै पार्कमा भेला हुने होइन, अब हामीले सामान्य मास्क लगाएर हिँडेको ओरेको त्यति चेक नगरे पनि, तर अब ग्यादरिङहरू भिडभाडहरू होइन त्यसलाई चाहिँ हामी रोक्ने, त्यसको अनुगमन गर्ने, त्यसमा भएन भने होल्डिङ गर्ने, त्यो कुराहरू हामी गरिराख्यौँ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी गरेका छौँ। र यसबाट पनि अझै अब केही अब यो निषेधाज्ञा लागू गरेको अलिकति लामो समय भयो, करिब 46 दिनमा हामी पुगिसकेका छौँ। यसमा सर्वसाधारण नागरिकहरूलाई पनि अप्ठ्यारो परेको छ। जस्तै अब अहिले अब
यो फेन्सी पसलहरु त्यसपछि अन्य कपडा पसलहरु टेलरिङहरु त खोल अहिले खोलेको छैन सार्वजनिक र निजी सवारी साधन हामीले सञ्चालनमा रोक लगाएको छ अब धेरै मानवहरुलाई मार्का पनि परेको छ पीर परेको छ त्यसको हामी संवेदनशीलता पनि बुझेका छौ र आगामी दिनमा अब हामी कसरी चाहिँ यसलाई चाहिँ अब अन्य निकायहरुसँग पनि सरकारवालासँग छलफल गरेर कुन-कुन सेक्टर खोल्ने भन्ने विषयमा हामी निर्णय गर्छौ र यसैको लागि यो आदेशको कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण मानवहरुमा सहयोग गर्दिनको निम्ति म अनुरोध गर्दछु अपील गर्दछु धन्यवाद समीक्षा के छ अहिले समीक्षा अब हामीले स्वास्थ्य मन्त्रालयको विज्ञहरुसित पनि हामीले छलफल गरिराखेका छौ अब तपाईहरुलाई पनि थाहा नै छ हामी सबैले भोगेको कुरा हो बीचमा एकदम मृत्यु दरहरु पनि अत्याधिक भयो संक्रमण दरहरु पनि बढ्यो त्यसपछि अस्पतालका बेडहरुको पनि चाहिँ अब भरि भराउको स्थिति भयो हामीले यो बीचमा विभिन्न आइसोलेसन सेन्टरहरु विथ अक्सिजन सहितको गरियो अब तर अहिले अब जस्तै राधा स्वामीमा हामीले करिब 200 को आइसोलेसन सेन्टर अक्सिजन सहितको स्थापना गरेका थियौ त्यो अब अहिले खालीकै अवस्थामा छ अन्य अस्पतालहरुको बेडहरु पनि खाली नै छ तर अहिले आईसीयू र भेन्टिलेटरको बेडहरु चाहिँ अलि प्याकको अवस्था छ अब सुधार धेरै आको छ तर अब यसलाई अझै हामीले एक हप्ता जति अलिकति अनुशासनमा बसेर पालना गर्यौ भने यो नियन्त्रण हुन्छ र अन्य सेक्टरहरु पनि हामी थप खुलाउँदै लानेछ कार्यालयको हामीले अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयको हकमा हामीले सार्वजनिक बमोजिमको व्यवस्था गरेको छ अन्य कार्यालयको हकमा हामीले एक हप्तालाई चाहिँ अलि नखोल्ने भनेर निर्णय गरेको छ जस्तै 1 गते देखि 7 गते सम्म थप गरिएको छ 1 गते देखि 7 गते सम्म अब यो निरन्तरता दिएको छ यो 7 वर्ष थपिन त अहिले अब उहाँहरुबाट लिन मिल्ने अलि मिल्दैन ह खाद्यान्न पसल बिहान 11 बजे सम्म सञ्चालन गर्न दिने हैन अनलाइन डेलिभरी र होटलको टेक अवे दिने पुस्तक पसल खोल्न दिने बिहान 11 बजे सम्म हार्डवेयरका पसल बिहान दैनिक 4 बजे पछि खोल्न दिने हैन कृषि कार्य सञ्चालन गर्न दिने कृषिसँग सम्बन्धित मल बिउ बीजनहरुको ढुवानी गर्न सहजीकरण गर्न कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने त्यसपछि यो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरु र ईडीबी परेका व्यक्तिहरुको लागि आवश्यक सहजीकरण गर्ने भन्ने मोटामोटी इनी निर्णय Thank you.